If you really want to enjoy natural beauty of Nepal, then you have to come Dhorpatan. Dhorpatan ko chhoto ra mitho basai pachi aaja aayeko cha farkinu parne din. मन त थिएन यस ठाउँलाई छोडेर जानु प्रकृतिको यस अनुपम उपहारलाई अंगालेर बाँधिराख्नु मन थियो तर पनि जिन्दगी हो यात्रा गरिरहनु पर्ने अर्को ठाउँको अर्को गन्तव्य पुग्नु पर्ने जिन्दगीको यात्रामा नयाँ ठाउँ नयाँ वेग सो आज अब हामी फर्किँदै छौँ धोरपाटनलाई बाई बाई भनेर ओके यहाँको धार्मिक आस्था महत्त्वलाई एकदमै आत्मसात गर्दै आजको हाम्रो अब धोरपाटनको बसाई जय भगवान् अब यहाँको अब आस्था भनौँ यहाँको उत्तर गङ्गाको उद्गम स्थल भनौँ अब यहाँको धार्मिक आस्था मान्छेहरूको विश्वास सबै कुरा देख्न सकिन्छ यहाँ होइन अब यत्रो यो मेलाको माहौल पनि छ र यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड घुइँछ है जे होस् यहाँ त एउटा विशेषै पूजा हो कि आज हाम्रो अब जनै लगाउनु दिने हो नि त सो सबैजनाले अब पूजा गरेर जनै लगाएर अनि बस्ने दामी यहाँ त पालो पाउन त कहिले नम्बर लाएर खसी काट्ने सिस्टम रहेछ होइन आमा बाबु नानी बाबु नानी बाबु होइन तपाईँहरू पनि एकचोटि अब यही दिन पारेर आउन सक्नुहुन्छ हुन्न त तपाईँको कुरा हो तर धोरपाटन चाहिँ एकचोटि अवश्य आउनु होला तपाईँको जिन्दगीमा एकचोटि धोरपाटन आउनै पर्ने देखियो ल फाइनल्ली हाम्रो धोरपाटनको अब चल्दै गयो ओके कस्तो लाग्यो ओभरअल धोरपाटनको रमाइलो भयो घुम्यो हिजो आएको मजासित घुम्यो धोरपाटन पुरै वरिपरि छ घुम्यो पाटन दर्शन गरिदियो अब हामी ल ल अब चुवा यात्रा अब चाहिँ हामी निस्किम गाइज अब जानुपर्ने हुन्छ बाइकहरूको कन्डिसन ठिकै छ मेरोले चाहिँ अलिकति समस्या दिन्छ कि भन्ने जस्तो लागिरहेको छ अब एउटा त्यो साइलेन्सरको पाइपको तार रहन्छ क्या के अरे नट रह्यो क्या त्यसले गर्दा चाहिँ समस्या हुन्छ ल धोरपाटन उहाँ देउरालीमा गएपछि फेरि देखिन्छ एकचोटि अन्तिम त्यहाँबाट झलक हेरेर अनि हामी चाहिँ च्यापिनु पर्ने हुन्छ जाम मलाई ओभरटेक नगर्ने भने ऊ त्यहाँ आल छ क्या आलमा छिर्छ क्या बाइक यो आल डरला पनि छ के बाइक फर्किन्छ के अरे ल अब चाहिँ हिँड्यो गाइस यस्तो चिप्लो छ यहाँ ओ बिस्तारै बिस्तारै ल ल भाइ भाइ बाटो एकदम जोखिमपूर्ण छ आक्का ढुङ्गै फर्किरहेको इफ यु रियली वान्ट टु इन्जोय नेचुरल ब्युटी अफ नेपाल देन यु हेभ टु कम धोरपाटन गाइज हेर्नु यो पाटन आमा सर्लक्क गयो है इफ यु रियली वान्ट टु इन्जोय नेचर एन्ड नेचुरल भाइब्स देन यु हेभ टु कम यस्तै मेरै जस्तो अवस्था गरेर अनि आउनुहोस् तर एकचोटि धोरपाटन चाहिँ आउनुहोस् हेर्नु त मेरो बाइकको अवस्था कस्तो भयो अब यहाँ कसले हेरिदिने दिस इज द फाइनल लुक्स अब यहाँबाट यो डाँडा कटेपछि चाहिँ हामीले धोरपाटनको एक भ्यू झलक देख्न सकिँदैन
यो चाहिँ हो यहाँको फाइनल लुक्स गाइस र देउरालीमा आएर धजा बानमला यहाँ वाला सिन छ के छ गई छ देउरालीमा के गरे बसि छौ पैसा टिपि छौ कति बनाऊ ल ल बना बना अलिअलि बनाउनु पर्छ भगवानलाई दिने भनेको तिमीलाई दिने हो के बुझ नि सानो मान्छे भगवानै हो ओके ल बा यस्तो बाटो छ जानै पर्यो है मान्छेलाई अल्ला चाहिँ निस्केको बाय बाय धोरपाटन ल बाय बाय दाई बाय बाय जान्छु दाई ल दाइहरूले यहाँ बसेर जो सिकार आरक्षणको सुरक्षा गरिदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो अङ्कल पनि यहाँ हुनुहुन्थ्यो क्या पहिला त बाइकलाई चिसो लागेको हो कि के भएको यो लुला जस्तो हो त्यो बाइक टिकेपै छैन भत्र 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 गरिन्छ हुन त कार्बोरेटर इन्जिन चिसो लागेको पनि हुनसक्छ के बाइकलाई ल अब धोरपाटनको भेगै छुट्टियो अब धोरपाटन देखिँदैन अब बुर्तिबाङसम्म बाटो यस्तो छ अनि बुर्तिबाङबाट त फेरि पिच बाटो जस्तो सुरु हुन्छ असलसम्म जिउसम्म सो यहाँबाट बुर्तिबाङ झरेपछि चाहिँ सजिलै हुन्छ तर यहाँबाट बुर्तिबाङ झर्नै गाह्रो छ लास्ट चाहिँ असिलो दुई लगभग तिन घन्टै लाग्छ कि अहिले हामी यहाँबाट हिँड्यौँ कति बजे भन्दा 12:30 भयो त्यो यस्तो भ्यू देखिन्छ त अनि खोला तल तल है कतिपय अझै आउँदै पनि हुनुहुन्छ है हामी फर्किन आँट्यौँ ल घरसर पूजासुजा गरेर हामी आउने मान्छेहरू बल्ल आउँदै हुनुहुन्छ होला आमामाम बाटो तैट रमाइलो छ केटा बाटो चाहिँ जस अब यहाँ धोरपाटनकै विकास गर्ने हो भने चाहिँ यति बाटोलाई चाहिँ सुधार गर्नुपर्ने देखियो मान्छेहरू चाहिँ अब नत्र भने धोरपाटन सजिलै 5 घन्टा इजिली आउन सकिन्छ नि त यो हो हाम्रो यहाँको फेमस ताल यसलाई के भन्छ ताल भन्छ भन्दा यसलाई ताल भन्छ के अरे के ताल रे तालको नाम रुद्रताल रुद्रताल गाइस किन स्टार्ट हान्दैन नि फेरि यो रुद्रताल गाइस यहाँ छ चट्ट भ्यू भगवान्को आस्था र भ्यूको साथ ओ यहाँ रुद्रताल देवीको पूजा गरिरहनुहुन्छ है यहाँ जुगा लाउँछ नि गाइस यहाँ डेन्जर जुगा लाग्छ हिजो म आउँदाखेरि हिजो जुगा लागेको थियो कि सो ताल हेर एकचोटि फेरि टक्क पारामा रुद्रताल धोरपाटन 2740 मिटरको हाइटमा भएको यो ताल हो रुद्रताल बाय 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 गाउँभरि अब आज खसी काटेको माहौल थियो नि त अनि यहाँ बाटाभरि लादीको वर्षा छ गाडीहरू हिँडिरहेको छन् कस्तो पारामा ल लाग्यो है त दाइ चलिसक्यो अरे आया हेर दाइले सर्लक्क भरेर यो भाइ के गरेर लिएर अहिले भनेर ओ लुगा दिस भ्यू गाइस आम्बा गाडी फसिछन् सयो सयो ल ल ल स्टार्ट बन्द भयो यार ओ ओ वाउ दिस इज दामी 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 आइज सो हामी चाहिँ माथिल्लोबाट जानुपर्छ तल्लोबाट गयो भने त एकजस्टमै पानी छिर्छ आइज दामी पहिरो गयो के भयो ए ल जुवानी आ तेरी
टिभी सचिवारी आम क्रस भाइले बाटोमा दुःख दियो गइदिउँ कि होइन म गुरु जस्तो देख्छु त म हो म हो ठिक छ लङ टाइम हिजो आएको हिजो सात आठ बजीतिर हिँडेको को को आएको त यति नै आइज नि त भ्लग बनाउँदै यार आज आज जाँदै अब आज गएर बस्ने ए ल बिस्तारै बिस्तारै आउँदै होला ल ल है त ल राम्रोसँग जाउँ एटी बाइक साटन यार कसम बिजोग भइसक्यो यार मेरो त यार दामी दामी ल आज गएर बस्ने होला नि कहाँ बसेको ए हिजै आएको हो नि त ल हुन्छ ल राम्रोसँग ह्याप फन है दामी ल ल राइट चाहिँ दामीसँग जाऊ है त ल ल ह्याप फन ओके रमेशसँग यात्रा गरेर आउनु होला है ल ल केटाहरू नि आ रहेछन् पोखराबाट जाँदो रहेछ बल्ल ओ बाटो डेलियस छ यार तलबाट हाल्नुहुन्थ्यो माथि हाल्नु अरे सबैले मेरो फेरि तल साइलीसम्म पानी छिरो भयो नि सकियो कि जाम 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 न जाम नछोडि गएन दाइ अब डराउनु दिनुको दाइले यार ल ल हैट यस्तो छ बाटो ए बाटो आमा हैट हिजोभन्दा धेरै बिग्रेर रहेछ क्या बेलुकाको पानीले हिजो यस्तो थिएन यहाँ खाउलै गरेर अहिले त टैट पड्किन्छ यार जाँदा भन्दा आउँदा गएर भयो त दामी दामी ए असिलो भएर त आउने यार अब यहाँ छिर्छ कि आज आउनेलाई चाहिँ बाटो यतापट्टि चाहिँ किलर केटाहरूले चाहिँ डरो बाटो खेलेर गए होइन हिजो हामीलाई अलि सजिलो भएको थियो जाने बेला यस्तो थिएन क्या यस्तो पाटैभरि पानी पानी आएछ है बाटो त जाने कि नेक्स्ट लेभल हो कि खोला खोलाको साइड ऊ खोला त्यो खोला बढो भने यहाँ आउनु त स्योर आउँछ नि होइन आम्मा पिचकेरी आँदै आउँछ यहाँ त मङ्सिर पुस्तिर आउने भने त खासै यस्तो खोला हुन्न सानो हुन्छ खोला नि अनि फेरि त्यस्तो फुलहरू हरिन ग्रिनरी देख्न पाउनुहुन्न क्या सबभन्दा समस्या थियो अब ग्रिनरी हेर्ने भने यत्रो दुःख झेल्नु पऱ्यो ग्रिनरी नहेर्ने भने अब ठिकै छ मङ्सिरतिर आउने हुन्छ आमा त्यहाँ अगाडि बाटो हेर्नु न ए वा आमा सयो इजी इजी ह यहाँ त क्रस पारको मोटा टायर हुनेहरू त बिजोग भयो होला यार ल असिला आँसी बन्द हुन्छ के कस्तो राइट असिलो आँसी त बन्द हुन्छ फेरि यार झारिरहेको छु बल्ल तल्ल मजा आइरहेको छ बल्ल बल्ल ए लप्सी गोब्रो बुझ्न लागेको धन्य लागि त ओह्रालो मलाई हेलो नानी हेलो बाई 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 आउनु भन्दा जाँदाखेरि बुझो भयो क्या बाटो त
हट बडा हुन्छ तपाईलाई धेरै धेरै धन्यवाद यस्तो ए मेरो नि यस्तै भएर म बाटा चाहिँ कस्तो कस्तो आगम शक्ति बिका है शक्ति रसाइले गाइस पृथ्वी गोलो छ पालो सबको आउँछ भन्दै नि सेम भयो क्या आज त्यहाँ आई भर्खर वर्कसपमा भेटेँ नि तिमी चाहिँ मैले स्कुलमा पढ्दा गर्दाखेरि म गाड बसेको थिएँ एउटा इक्जाममा अनि तिमीले मलाई चिने रहेछन् ठ्याक्क सर भने होइन अनि यहाँ एक्जस्ट पाइप साइप बनाइदिएँ दियोस् अब गोलो छ पृथ्वी होइन घुमिफिरि सबैजना एकअर्कामा फेरि भेटिन्छ क्या तपाईँ जुन ठाउँ भेटिनु भएको छ नि अहिले एकचोटि जुन ठाउँ भेटेर त्यो मान्छेसँग रिलेसन बनाउनु भयो नि त्यसपछि मात्र त्यसपछि उसको तपाईँको रिलेसन सकिने भन्ने हुन्न क्या फेरि तपाईँलाई ठ्याक्कै उल्टो भएर आइपुग्छ देख्नु भयो अहिले म उसको के भए कस्टमर भएँ ऊ पहिला उसले मलाई मैले उसलाई ऊ गरेँ अहिले उसले मलाई हेरेँ होइन सही हो जोस् नट भ्याटरेटा गरिन्छ ठिक भयो यति बस चाहिँ अब यो बाइकले पिकअप छोडेको कारण के रहेछ हो यो बुझ्नु छ यति भएछ हामी इजी बुझ्छ अनि ल अब त साइलेन्सर खस्दैन भन्ने भयो नि त अहिले त कता साइलेन्सर खस्छ जस्तो भएर ए खाना अब मेसो मिल्यो अब बिस्कुट सिस्कुट हालेको छ झोलामा यदि भोक लाग्यो भने त्यहाँ झिकेर खाइहाल्ने नत्र भने अब खाने हिँड्ने वा आज खानालाई चाहिँ बस्छ होइन अहिलेसम्म अब बुर्तिबन गरेर चाहिँ केही खाजा खानु पर्ला अनि त्यहाँबाट फेरि लाग्नुपर्छ त्यहाँबाट लगभग आउँदाखेरि त 3 घन्टा लागेको थियो अब जाँदाखेरि कति लाग्ने हो बाइकले दुःख नि दियो आफूले दुःख नि पायो रमाइलो नि भयो हेर्न पनि पायो एक्सपिरियन्स भयो आमामा कस्तो हुन्छ धेरै एउटा राइडमा हिँड्दाखेरि जिन्दगी जिएको अनुभव हुन्छ के होइन केटाहरूले त्यहाँ बाइक रोकेर बस्नु हेर्न थाले अब त्यहाँ भनेको त्यो तिनीहरूको आफ्नो छुट्टै वर्ल्ड छ क्या पुरै उहाँसम्म ऊ दामी है हेर्नु न एउटा स्त्री झरेर त्यो घुम्दै घुम्दै ऊ तँ डाँडा कट्नुपर्छ दामी दामी लभ इट दोरपाटन इज बवाल राइड गर्नको लागि है बाइकर सरको लागि आमामा दामी हो नि ठाउँ त्यहाँ खसेला फेरि बिस्तारै दामी दामी फाइनली गाइस ओ हामी बुर्तिगाङ आइसकेको अवस्था छ पानी पनि हल्का आइसक्यो अब बुर्तिगाङ अलमोस्ट आइपुग्यो सो दोरपाटनबाट बल्ल बल्ल बुर्तिगाङ धरियो यार फाइनली गाइस ला एकछिन भित्र बस्ने रेस्ट रेस्ट गर्ने खास चाहिँ खाने अनि जानुपर्ने हुन्छ फेरि सुवा चाहिँ धेरै सुगुनको जस्तो भयो यार अहिले त पानी बर्खा बाहिर डेन्जर अब हेरौँ कतिको एक खाजा खाना खाँदै बिल भयो भने ठिक छ नत्र भने रेनकोट लाग्ने कुद्ने फेरि अब हामी यहाँ बुर्तिबाङबाट चलिएको ओके बाइक स्टार्ट भएर भर्खर त फेरि स्टार्ट बन्द हुन्छ ल ठिक छ यार के छ खबर आराम अब जानु लाग्यो यहाँ र मैले 500 तेल थपेँ रिजर्भमा गएको थियो अनि डर लाग्यो फेरि के रिस्क लिनु होइन बुर्तिबाङबाट हामी निस्किसक्यो थ्याङ्क यू फर वाचिङ टिल नाउ होप यु इन्जोय दिस झोरपाटन ट्रिप मैले एउटा उनी प्लेलिस्टै बनाएर राख्छु झोरपाटनको तपाईँहरूले पनि यसलाई इन्जोय हेरेर इन्जोय लिदिनु होला र अन्य यो भ्लग बाहेक अन्य पनि भ्लगहरू हेर्नु मन छ भने प्लिज सब्सक्राइब द च्यानल एन्ड प्लिज क्लिक द बेल आइकन एन्ड कमेन्ट डाउन मिठो ओके थ्याङ्क यू फर वाचिङ टिल नाउ सी यू इन अनदर भ्लग एन्ड अनदर एपिसोड बाई बाई गाइज स्टे ट्युन स्टे सेफ म सेफली बागलुङ पुन पाम त्यति हो मेरो काम न बाई बाई गाइज Ha ha!